काली प्रसाद बास्कोटा सुप्रसिद्ध गीतकार संगीतकार र गायक हुनुहुन्छ। विक्रम सम्बत 2036 सालमा कीर्तिपुरमा जन्मिएका बास्कोटाको सांगीतिक यात्रा 63 सालदेखि गीतकार र संगीतकारको रूपमा सुरु भएको हो। तिलगंगा आँखा अस्पतालमा प्राविधिकको जागिर खाँदै दर्जनौं उत्कृष्ट गीत बनाएका बास्कोटाको परिचय 71 सालदेखि भने गायकको रूपमा पनि स्थापित भयो। गायकको पहिलो गीत जालमा नै अत्यधिक लोकप्रिय भएपछि 14 वर्षे जागिर जीवन त्याग्दै पूर्ण रूपमा संगीतमा लीन भएका बास्कोटाले अहिलेसम्म 20 गीत गाइसक्नु भएको छ। 100 बढी गीतको शब्द संगीत सृजना गरेका बास्कोटा 1 दर्जन बढी अवार्डबाट सम्मानित भइसक्नु भएको छ। नेपाली संगीत दुनियामा अब्बल गीतकार संगीतकार र गायकको परिचय बनाएका तिनै काली प्रसाद बास्कोटा आजको हाम्रो अतिथि हुनुहुन्छ। नमस्कार। आज तपाईँ भिडियो देखेर तपाईँले गीत खोज्नुहुन्छ, हामी जन्म खोज्नुहुन्छ, कार्यक्रममा स्वागत छ तपाईँलाई। अब छोटो इन्ट्रो त हामीले देखाइ नै हाल्यौँ होइन, त्यही भएर मेरो आँखा चाहिँ त्यो हातभरि लगाएको बीजहरूमा गयो। के आध्यात्मतिर हुनुहुन्छ कि के हो त्यो? थोरै थोरै मलाई एकदम मनपर्छ बीजहरू चाहिँ, लाइक अनि चिजहरू आएर नो विदाउट नोइङ रिजन है, म चाहिँ यस्तो चाहिँ एकदम मन पराउँछु अनि चेन्ज गरी गरी लगाउनु मन लाग्छ। अनि अब कति कुराहरू चाहिँ थाहा पाएर लगाउँछु, कति थाहा नपाएको लगाउँछु, लाइक जे भए पनि लाइक आई जस्ट वन्ट टु फिल गुड। राम्रो पनि देखाएको छ। थ्याङ्क यू, स्वागत छ तपाईँलाई। सुन्नु न कालीजी, तपाईँलाई सोध्नु पऱ्यो कि, तपाईँले मलाई आज बिहान उठाउनु भयो होइन? हजुर, बिहान म उठ्दै थिएँ, बिहान फोन आएर म उठ्नु आएर ग्यास रेडी भइसक्नु भएछ, मेरो गाडी नै आएर भन्दै हुनुहुन्थ्यो। तपाईँ के सधैँ यसरी छिटै उठ्नुहुन्छ कि के हो तपाईँको? अलमोस्ट अहिले चाहिँ लाइफस्टाइलले गरेर अलिकति मेरो ढिला ढिला भइरहेको छ, नत्र आइ एम मर्निङ काइन्ड अफ पर्सन होइन। धेरै जस्तो चाहिँ म बिहान उठ्छु, लाइक अलिकति लाइफस्टाइलले अहिले चाहिँ निन्द्रा चाहिँ पुर्याउनु पर्छ भन्ने अर्कै एउटा सुरु भएको छ, त्यो हिसाबले कहिलेकाहीँ ढिला हुन्छ। तर साधनाहरू के गर्नुहुन्छ बिहान कि के छ? धेरै जस्तो टाइम चाहिँ म हिँड्छु, आई वक अ लट, अनि हाइकिङ बिहान मेरो चाहिँ हाइकिङ जान मिल्ने ठाउँमा छ। ओके, अनि त्यसपछि साइक्लिङ, ए अल्टरनेट भ्याएसम्म कहिले हाइकिङ कहिले साइक्लिङ कहिले वक। हामीले जहिले पनि सुनेको नि अब गीतकारहरू स्पेसली अझ सिङ्गर्सहरूले चाहिँ बिहानको टाइममा रियाज गरेको भन्ने सधैँ सुन्छौँ, अनि बिहान उठ्छु भन्दाखेरि त्यही रियाज गर्नलाई त होइन भनेर सोधेको हो कि क्या हो समीर? त्यो चाहिँ टाइम मिलेपछि गरिहाल्ने हो। लाइक कस्तो हुन्छ भने म सुत्दाखेरि पनि बेडमा गिटारसँगै सुतिरहेको हुन्छ होइन, बिहान उठेर पनि यसो सुरु भइहाल्छ। आज आएन नि गिटारसँगै? आज आएन, आज हामीले यसो आशा चाहिँ गरेको थियो क्या अरे होइन, आज स्याटरडे आज छुट्टी दिएँ मैले, शनिबार मनाएँ गिटारले पनि चाहिन्छ चाहिन्छ सबैलाई ब्रेक चाहिन्छ भन्नु त। अनि अब तिमी के सोध्नु थियो? मलाई पर्सनल रेडी छ किनभने मलाई एकदम सोध्नै पर्छ तपाईँको नि। अब अहिले यसो हेर्ने हो भने युट्युबदेखि लिएर सिनेमादेखि लिएर जहाँ त रेडियोमा तपाईँको गीत नबजेको म भेटाइनँ कि, यसो च्यानल चेन्ज गऱ्यो भने तपाईँ नै देखि स्वर सुनिन्छु। तपाईँले अहिले के अहिले हालसाल विगत 5-7 वर्षमा त्यो एकदमै त्यो करियर एकदमै उकाल लगाएर जस्तो लाग्छ नि तपाईँलाई? आफ्टर त्यो आफ्टर 14 म चाहिँ त्योभन्दा अगाडि चाहिँ फुल टाइम म्युजिकमा दिनु पाएको थिएन होइन, 2014 पछाडि हो मैले फुल टाइम म्युजिकमा दिनु पाएको। त्योभन्दा अगाडि म जब होल्डर थिएँ होइन, त्यो हिसाबले 2014 पछाडि चाहिँ अलिकति धेरै काम चाहिँ गरियो। हजुर, अनि अहिले चाहिँ यो रियालिटी सोहरूमा बिजी भएर अलिकति ब्रेक लागेको हो होइन, त्यस्तो चाहिँ भएको हो। तर लाइक एभ्री इयर केही न केही चिज चाहिँ मार्केटमा आइरहेको छ, मन पराइरहनु भएको छ अडियन्सले, त्यसमा चाहिँ लक्की नै भन्न चाहन्छु म आफूलाई। सेटिस्फाइड हुनुहुन्छ अहिले? छु भन्नुपर्छ नि, सेटिस्फाइड त छु भन्नुपर्छ नि होइन, तर खास मान्छे हुँदैन कि भित्रबाट हेर्दै आइम आम ह्याप्पी, आइम सेटिस्फाइड जति भने पनि होइन, ह्युमन नेचर मान्छेले जहिले पनि बढी चाहिन्छ, तर आइम ह्याप्पी। भर्खरै रियालिटी सोको कुरा गर्नुभयो, अनि यसो आफैलाई हेर्दाखेरि पनि त्यति साना साना भाइ बहिनीहरूलाई चाहिँ आफूले जज बनिदिएर तिमी पास भयो अथवा तिमी फेल भयो अथवा तिमी सेलेक्ट भयो तिमी भएनौ भन्नुपर्ने काम कतिको गाह्रो? एकदमै गाह्रो काम हो, एकदमै गाह्रो काम हो। तर सत्यभन्दा राम्रो काम चाहिँ कस्तो भने, अब एउटा एउटा हामीले चाहिँ सकेसम्म चाहिँ त्यो त्यो तिमी भएनौ भन्ने कुरा नै भन्दैनौ क्या, मेन कुरा चाहिँ सबैजना राम्रो हो, सबैजना राम्रो नै हुनुहुन्छ, किनभने गीत गाउने ट्यालेन्ट भनेको एकदमै रियर हो साँच्चै। म्युजिकको रियलाइजेसन भनेको सबै मान्छेमा हुँदैन, भगवान्ले एउटा केही खालको ब्लेसिङ दिएकै हुनुपर्छ। अनि त्यो कुरा चाहिँ कतिपय मान्छेलाई थाहा हुँदैन
कि म म्युजिकको लागि जन्मेको हो अथवा मैले गीत गाएर गर्न सक्छु भन्ने कति कुरो थाहा हुँदैन. हाम्रो प्रयास चाहिँ तिम्रो भएन भन्दा पनि म्युजिक तिम्रो लागि हो भन्ने बुझाउनमा चाहिँ बेसी केन्द्रित हुन्छ. त्यो हिसाबले चाहिँ काम गर्छु. तपाईँले नि अब तपाईँले अघि हामी बिहाइन्ड द सिन कुरा गर्दैथ्यौँ कि तपाईँले पहिले तपाईँ त खास त सिङ्गर भएर त सुरु गरायो हजुर होइन बाई चान्स सुरु भयो चान्स पनि भन्नुभयो नि तपाईँले गर्दा गर्दै सुरु भयो त्यसले तपाईँलाई अब देखाइहाल्यो नि त हाम्रो आज तपाईँ त स्वर कस्तो राम्रो छ त्यो त हामीले देखिसक्यो प्रुभ पनि भइसकेको छ. तपाईँलाई के लाग्छ कुन चाहिँ ठाउँमा आएर तपाईँ चाहिँ एउटा भनौँ न अब सिङ्गर भनेर आफूलाई चिनेर सक्छु जस्तो लाग्न थाल्यो ठाउँको स्टिल कस्तो भयो भने त्यो बेलामा एउटा पर्टिकुलर टाइपको गीतहरू हुन्छ नि मलाई गीत गाउँ त पहिलादेखि मन लाग्थ्यो एउटा पर्टिकुलर टाइपको गीतहरू किनभने मलाई एकदम लोकगीतहरू मनपर्थ्यो अनि लोकबेसमा आधारित गीतहरू चाहिँ म गाउँथेँ जस्तो ओ बैगुनी भय माया नमारे नि कहिले हो भय भुली नजानु नि कहिले हो यो भयो अनि मै हो फकाउने सधैँ मै हो फक यस्तो टाइपको गीतहरू चाहिँ म एकदम बच्चादेखि नै यो भजन कीर्तन होइन लोक भजन कीर्तन अनि अनि त्यस पछाडि लोकगीत सुनेर हुर्केको नि त त्यो हिसाबले यस्तो खालको गीतहरू चाहिँ मलाई गाउँदा सुहाउँछ भन्ने खालको रियलाइजेसन थियो. पछि पछि चाहिँ अनि त्यहाँबाट त्यो गीत गाउने भूत चाहिँ त्यस पछाडि चढ्यो क्या जतिखेर म चाहिँ एज अ सिङ्गर मार्केटमा इस्टाब्लिस भइसकेको थिएँ त्यस पछाडि मात्रै गीत पनि गाउने भन्ने भूत चढ्यो क्या त्यो चाहिँ धेरै पछाडि हो. कालीजी अघि के अरे गिटार छुट्टिदिए शनिबार भएर भन्नुभयो होइन तर भर्खरै यो सानो ट्रेलर गाएर जुन सुनाइदिनु भयो नि त्यसपछि त नसोधी बस्नै सकिनँ. आज शनिबारको बिहानी पनि छ सुनौ न प्लिज के सुन्ने जे मन पर्छ त्यही समस्या कस्तो हुन्छ ल गाउ भने पनि आउँदैन हाम्रो घरतिर कस्तो राम्रो राम्रो भजन गाइन्छ नि तर त्यो पनि ठ्याक्क अहिले आउँदैन हाम्रोतिर चाहिँ म चाहिँ एकदम भजन गाएर सानो भने जतिखेरदेखि म्युजिक सुक्न सिक्न सुरु गर्दै एकदम भजन गाएर सुरु गरेको हो कि हाम्रो काठे भजनहरू होइन काठ वरिपरिको भजनहरू एकदमै राम्रो हुन्छ त्यो भजनहरू. त्यो अहिले हाम्रो भाइले एउटा गीत सुनौँ भन्दैथ्यो भनेको गीत चाहिँ यस्तो कबड्डी फोकको गीत हाम्रो कहाँ हुनुहुन्छ भाइ लाग्राउन्डमा माया हुन रहेछ थी फेरि लाखको माया जाला भन्ने पे नलाउँ भने खाच हो लाउँ त भने पास भो ऐठम भो मलाई माया पिरती अयो माया पिरती. वाह यो हो के तरिका ओ हाम्रो सन्दीपले धन्यवाद भन्दैछ है तपाईँलाई थ्याङ्क यू सो मच. कता हुनुहुन्छ उनीहरू भगवान् जस्तै हुन् कि अदृश्य हुन्छ नि तर छन् त्यही यहाँ धेरै तर यो मलाई तर सोध्नु मन लाग्यो है अब कुरा त धेरै गर्दैछौँ अलिकति समीरजीको जस्तै दारी टक्क बनाउने मलाई प्लान आयो आई गट इन्सपायर्ड बाइ यु त्यही भएर अब लाग्छ 2 विक्स जति त्यो चाहिँ मलाई अगाडिको मान्छेले उत्सुक छ म हेर्न एकदम उत्सुक छ कि दारी लाउनु हेर्न चाहिँ म उत्सुक छु अझ दामी हुन्छ मैले अब हेर्नु त्यो चाहिँ मलाई समीर अगाडि भएको भएर भन्नुभयो जस्तो लाग्यो अनि ठ्याक्क अघिको त्यो गीत माया पिरती कुन्निके ऐठन भयो अनि दारी बरु यो चाहिँ मोर रिलेटेबल हो कि जस्तो लाग्यो समीर मलाई. अब हामी अब कुराकानी गर्दा गर्दै एउटा छोटो ब्रेकको पाली भएको छ ब्रेक पछि फेरि हाम्रो अतिथि लिएर हामी यहाँहरूसम्म आउने नै छौँ अहिलेलाई भने एउटा छोटो ब्रेक. ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई भाइनर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र हामी एकदम मजाको रमाइलो गेस्टसँग कुरा गरिरहेको छौँ. गेस्ट तपाईँलाई थाहा भइसकेको छ कालीजी तपाईँलाई म क्वेसन कन्टिन्यू गर्छु है दारीको कुरा निक्लेको थियो है हुन त सरिताले अलिकति त्यहाँ हिँड्थ्यो मलाई चाहिँ त्यो दारीको तपाईँले भन्ने कुरा कता कता के नमिल्यो जस्तो लाग्यो त्यो दारीको अलिकति मिसकन्सेप्सन छ बेसिकल्ली मलाई पनि हाम्रो मेरो त तिनजना दिदीहरू होइन दिदीहरूले भन्नुहुन्थ्यो कि अलिकति दारी पाल्यो भने दारी पाल देख्यो भने यो मान्छेको ट्रेजेडी परेछ त्यस्तो होइन कि खास ट्रेजेडी पऱ्यो भने दारी पाल्ने होइन अहिले त दारी भएको मान्छे राम्रो हो नि त सो राम्रो हुनलाई दारी पालेको ट्रेन्डै हो ट्रेन्डमै गयो हो नि लाइक अब केटाहरू हो दारी त पाल्छ नि त्यो ट्रेजेडी हुनु पर्दैन नि पर्दैन
अब कस्तो लाग्छ भनेदेखि अब त्यो प्रायः प्रायः केटी मान्छेहरू लाग्दो रहेछ क्या, मेरो यादमा उसले दाढी पालिदियोस्, त्यो सोच हो, त्यो गलत सोच हो। अझ मैले पनि दाढी पालेको छुइनँ होइन, मैले कसैको सोच पाल्दा होइन, मैले हामी ट्रेन्ड छ जसले पनि पालेर छ, फ्यासनेबल मान्छेले बुझ्छन् क्या दाढीको महत्व। म चाहिँ एउटा प्रश्न सोध्न मन लागिरहेको छ, ठ्याक्क ट्रेन्डको कुरा आयो, ट्रेन्डको कुरा गर्दा आजकल त कस्तो पनि देखिएको छ भने गीत जस्तो सुकै होस् टिकटकमा एकचोटि भाइरल भएपछि ओहो पपुलर भयो भन्ने खालको भान सबैले गर्न थाल्दाखेरि यो यो जतातिर गइरहेको छ नि यो ट्रेन्ड कस्तो लाग्छ आफू गीत लेख्ने कम्पोज गर्ने गाउने मान्छेलाई? गीतको फेट गीतको फ्युचर भन्ने कुरा नि त्यो त इन्स्टन्ट हुँदो रहेन रहेछ क्या, मैले अहिले आएर बुझेको। अब राम्रो गीत नराम्रो गीत जे पनि टिकटक टिकटकमा भाइरल हुनसक्छ होइन, तर मेन कुरा चाहिँ त्यो गीतको इम्प्याक्ट के हो भन्ने कुरा चाहिँ, त्यो गीतले चाहिँ कम्युनिटीमा के इम्प्याक्ट पार्यो भन्ने कुरा। जस्तो कुनै गीतहरू आउँछ टिकटकमा आउँछ जान्छ अनि सकियो, त्यो एउटा टिकटकमा चल्ने एउटा ट्रेन्ड चाहिँ आफ्नो ठाउँमा छ, तर कुनै गीत नै ट्रेन्ड भन्छ क्या, कुनै गीत बनेपछि त्यो गीत जस्तै गीतहरू बन्न थाल्छन् होइन। मलाई थाहा छ स्टिल लाइक मेरो सबैभन्दा मैले काम गरेको गीतमा सबैभन्दा बेसी भ्युज भएको गीत के अरे सबभन्दा बेसी भ्युज पाएको गीत कहिले गोरी मन पऱ्यो कहिले काली मन पऱ्यो होइन, तर सबैभन्दा बेसी इम्प्याक्टफुल गीत भनेको सुन साइली हो होइन। सो त्यो एकदम मासलाई के मनपर्छ अनि त्यहाँबाट कम्युनिटीमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुराहरू फरक हो होइन। टिकटक त अब टिकटक बनेकै त्यसकै लागि होइन, लाइक एभ्री प्रडक्ट इज सर्चिङ देयर प्लेसमेन्ट इन द मार्केट, त्यस्तो लाग्छ होइन। टिकटकले आफ्नो प्लेसमेन्ट खोजिरहेको छ, मान्छेहरूलाई तुरन्तै एकछिन हिट हुने होइन, जस्ट 15 सेकेन्ड 20 सेकेन्ड अथवा अब 5 मिनट्स भए पनि उसले आफ्नो मार्केट खोजेको हो। तर यहाँ प्रब्लम चाहिँ के भइरहेको छ भने प्रब्लम टिकटकको पनि होइन, टिकटकमा हिट र फ्लप हुने भन्ने कुरा पनि, प्रब्लम चाहिँ के भइरहेको छ भने आम मान्छेले टिकटक हेरेर धारणा बनाउन थालेको छ, त्यहाँनिर चाहिँ प्रब्लम लागिरहेको छ। लाइक टिकटक त त्यति टिकटक सिरियस नै होइन क्या, मान्छेले सिरियस लिइदिन्छ कतिपय कुरा, मलाई टिकटक हेरेर मान्छेले धारणा बनाएर गाली गर्छ होइन, त्यस्तो चाहिँ त्यो चाहिँ अलिकति हो जस्तो लाग्छ। तपाईँको गीत कसरी अलिक फरक छ, जस्तो अब मैले तपाईँलाई अहिले भने नि, अब जस्तो तपाईँलाई याद गरेर तपाईँ भनेर याद गर्नु भन्दा नि गीतबाट याद भयो कि मलाई, पहिलोचोटि तपाईँको स्वरहरू सुने मैले, कस्तो रमाइलो गीत, कस्तो राम्रो गीत, नेपालमा त्यो सुनेको गीत भन्दा कस्तो फरक शैली, तर कस्तो नेपालीपन आउने गीत भनेर त्यसरी तपाईँ चिन्यो कि। अहिले तपाईँलाई अब कतिको प्रेसर छ, जस्तो तपाईँको एउटा शैली त भन्यो नि त, अब नेपालीपन छ अलिक मोडर्न टाइपको छ, अब त्यसलाई नै मेन्टेन गरिरहनु पर्छ अथवा मैले धार चेन्ज गरेँ अथवा अर्को त ल्याएँ भने मलाई डिफ्रेन्ट जोनमा गएर काम गर्न चाहिँ मनपर्छ, एकदम एक्सप्लोर गर्न चाहिँ मनपर्छ होइन। तर अब प्रेसर भन्ने कुरा चाहिँ, प्रेसर लियो भने प्रेसर हुन्छ, लिएन भने हुँदैन रहेछ होइन, त्यस्तो पनि रहेछ। किनभने म पहिला एकदमै प्रेसर लिन्थेँ गीत बनाउनुभन्दा अगाडि होइन, एकदमै प्रेसर लिन्थेँ। अब अहिले चाहिँ साँच्ची भन्नुपर्दाखेरि इट्स बिन अ मन्थ अर मोर देन अ मन्थ 2-3 मन्थ आइएम नट क्रिएटिङ एनिथिङ। पहिला चाहिँ मैले 2-3-4 महिना चाहिँ गीत बनाउनुको लागि आफूले टाइम दिन भनेदेखि ल बर्बाद भयो भने जस्तो लाग्थ्यो कि, ओके त्यो लेभलको प्रेसर मेरो माइन्डले लिन्थ्यो कि, अनि अहिले चाहिँ त्यसरी लिँदैन, लाइक ओके समथिङ इज ह्यापनिङ, बिस्तारै भइरहेको छ होइन। लाइक सबभन्दा ठुलो कुरा चाहिँ क्रिएसन भनेको इट्स नट इजी एन्ड यु हेभ टु क्रिएट समथिङ आउट अफ नथिङ, होइन इट्स नट इजी एन्ड अगाडि कुनै सेप पनि देखिँदैन, त्यसको साइज पनि छैन, नथिङ होइन, यु जस्ट ह्याभ टु वर्क एन इट होइन। अनि त्यसो भएको भएर सबभन्दा ठुलो कुरा चाहिँ लाइक एउटा मेन्टल जोन छ नि, त्यो प्रिपेयर गर्नु चाहिँ त्यो गाह्रो चिज रहेछ क्या, इट वुड कम आउट अफ प्रेसर क्या, त्यस्तो चाहिँ लागिरहेको छ। प्रेसर छ पनि अब लाइक यसो हेर्ने हो भने त मैले यो काम गरेको मेरो नेक्स्ट काम कस्तो हुने हो भनेर सोच्यो भने त प्रेसर छ होइन, तर त्यसरी नसोच्ने हो भने इट्स इजी। कालीप्रसाद बास्कोटा एउटा चर्चित व्यक्तित्व, धेरै कुरा उहाँको बारेमा हामीलाई थाहा हुन्छ अथवा सर्च गऱ्यौँ भने पाउँछौँ, हामीले पब्लिकले थाहा नपाएको कुरा, रमाइलो कुरा जुन यस्तो पनि छ भन्ने केही छ? अब के थाहा छ के थाहा छैन त्यस्तो त केही छैन होला, रमाइलो त के होला र म के रमाइलो हुनु मान्छे त। तपाईँ साकाहारी पनि हुनुहुन्छ है? आइएम बाई बर्थ भेजी। किन बाइबल किन सोध्न मिल्ने, तर के खान मन लागेन कहिले? खोइ पहिला चाहिँ
मलाई खुवाइएन फ्यामिलीबाट पारिवारिक माहौल त्यस्तै भएर पनि हो त्यस्तै भएर पनि होला पछि चाहिँ मैले खान सकिनँ आई ट्राइड मैले ट्राई चाहिँ गरेको दुई तिन पल्ट नै ट्राई गरेको तर मैले सकिनँ आई मिन अब हुँदैन जस्तो लाग्छ आएर न के हुन्छ जरुरी पनि छैन जरुरी छैन तर त्यस्तो लाइक भेजिटेरियन भन्दैमा म चाहिँ त्यो अरूहरूलाई त्यो हेट गर्ने होइन त्यस्तो पनि होइन फेरि हुन्छ नि अब त्यो कुनै भागमा सँगै आयो भने मासु मात्रै छोडेर बाँकी खाइदिने टाइपको हो क्या लिबरल लिबरल त्यो एकदम राम्रो एकदम अब हेर्नु सर धमली उहाँ आइरहनु भएको छ होइन त्यो पारी त्यो डाँडामा के भएर छ सुनाए त अघि मैले दुई लाइन त्यो त्यो नै पर्यो गीत पढ्ने पनि छैन यहाँलाई जुन मन लाग्छ त्यो एकदम क्याची छ कि त्यो सँग गीतै गाउन त अब खै कति गीतै गाउन आज जस्तो पो भयो त अब सबैले सुन्न रुचाउँछ तपाईँले आइज हेर्नु कस्तो हुन्छ तपाईँ नै आइज मलाई त यहाँ मेरो त लिस्टै थियो खास भयो 100 गीतको लिस्ट थियो होइन 100 नभ्याउला कि मात्र डर भयो त्यति राम्रो गाउन सक्ने त छैन तै पनि म कोसिस गर्छु यो चाहिँ डुएट गीत हो ओके त्यही अब फर्स्ट टाइम मैले गाएको थिएँ एउटा गीत सुन्नुभएको छ मैले रेशम फिल्ममा योभन्दा अगाडि अर्को गीत गाएको थिएँ फर्स्ट गीत चाहिँ यो भयो योभन्दा अगाडितिर अर्को गीत थियो त्यो चाहिँ अलिकति नेपाली भारी भो भारी भो बहिनी नेपालमा एउटै जुनी हो कहिले म हाँस्नी हो बहिनी नेपालमा कहिले रुनी हो वारीमा जाउँ कि म पारी जाउँ बिचैमा पिरती ओ रेशम फिरिरी ओ रेशम फिरिरी ओ रेशम फिरिरी रेशम फिरिरी यो गीत पनि थियो त्यहाँ सबसे मनपर्ने गीत चाहिँ एकदमै मिठो मनपर्ने गीत चाहिँ यो मजा आउँछ सुनेको छु मैले लाइक एउटा क्यारेक्टर नेपाली युथ होइन न बाहिर जान सक्छ एउटा जे त्यो त्यो बाहिरै जानुपर्छ बाँच्नको लागि भन्ने एउटा मेन्टालिटी पनि छ तर बाहिर जान पनि सकिरहेको छैन होइन त्यसको लागि स्ट्रगल चलिरहेको छ त्यो टाइपको थिममा बनाएको थिएँ आफूलाई चाहिँ मनपर्ने गीत मलाई पनि मनपर्छ एउटा राइटर सिङ्गर कम्पोजरले चाहिँ पहिल्यै आफूले गरेको क्रिएसन यो चाहिँ कस्तो राम्रो भयो कस्तो राम्रो छ यो भनेर निकालेको र यो चाहिँ ठिकै हुन्छ होला भनेको तर ठ्याक्क अपोजिट भएको सिचुएसन हुन्छ कुनै कुनै चिज चाहिँ यस्तो क्लिक भइदिन्छ कि होइन लाइक त्यसको सानो कुराले क्लिक भइदिन्छ कुनै कुनै कुरा चाहिँ हामीले यति दुःख गरेको हुन्छ होइन त्यही भएर त्यो लाइक जब गीत रिलिज भयो मेरो बानी चाहिँ अब गीत रिलिज हुनुभन्दा अगाडि त्यो आफ्नो हो गीत रिलिज भएपछि त्यो पब्लिकको हो है त्यसमा चाहिँ लाइक आई त्यस पछाडि रिलिज भएपछि म अर्को काममा मुभ अन हुन्छ कि त्यो चाहिँ त्यो गीतको पनि हाम्रो हुन्छ नि सबै मान्छेले एउटै भाग्य लिएर जन्मिँदैन नि त्यस्तो गीतले पनि एउटै भाग्य लिएर जन्मिँदैन क्या इट्स अल अबाउट पब्लिक अब त्यस्तो लाग्छ तपाईँले के प्रेरणा दिन्छ सानो सानो कुराहरू हुन्छ नि जस्तो एकदम सानो सानो कुराहरू वरिपरिको सानो सानो कुराहरू कुन टाइममा त्यो माइन्डमा क्लिक भएर बसिरहेको हुन्छ होइन अनि त्यहाँबाट पछाडि यसो सोच्दाखेरि त्यही कुराहरू फेरि इलाबोरेट भएर आउँछ लाइक यस्तो भन्ने नै हुँदैन अनि त्यो त्यो इन्स्टेन्टली अब कुनै कुरा देख्यो कुनै कुरा फिल गरे कुनै कुरा रियलाइज गरे इन्स्टेन्टली त्यस्तो पनि हुँदैन क्या त्यो बसिरहेको हुँदो रहेछ जस्तो यही भारी भयो भन्ने गीत यो ठ्याक्कै एउटा स्टोरी आएको मोस्ट अफ द टाइम चाहिँ त्यो त्यो डिरेक्टरको स्टोरी हुन्छ त्यो स्टोरी उसले भन्ने बित्तिकै काहीँ न काहीँ गरेर रिलेट हुन्छ क्या एउटा त्यही क्यारेक्टर जो चाहिँ विदेश पनि जान सकिरहेको छैन विदेश जानलाई स्ट्रगल गरिरहेको छ यहाँ पनि एकदम दुःख पाइरहेको छ अनि दलालहरूले ठगिदिइरहेको छ अनि यो त एकदम कमन क्यारेक्टर हो अनि यो क्यारेक्टरमा गीत पनि छैन होइन त्यसमा बनाएको थिएँ अनि मैले यही एउटा थिममा बसेर बनाएको लाइक यसको लिरिक्सहरूदेखि लिएर सबै कुरा फनीकै एउटा एउटा हुन्छ नि मान्छे चाहिँ त्यो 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 विचार एकदम सोझो मान्छे क्या इनोसेन्ट मान्छे क्या उसले के सोध्छ भन्ने त्यो हिसाबले बनाएको थिएँ क्या मैले यही स्केलमा गएको थियो होला कि ओ दिन रात चल्दो छ तर जो भन गल्दो छ कहिले घर जम गर्ने खै बराई पैसा ढल्दो छ कहिले ठिक्की जस्तो भो कहिले जातो जस्तो भो जो बन ठाउँको ठाउँमै फिलिली फिलेले भरै बेसुरे धुनैमा बजाउँदै मनको
मुरली तिरी ओ रे समफिरी यस्तो खालको के अब त्यो एउटा हुन्छ नि सिचुएसन मान्छेको समटाइम्स म आफै पनि त्यो सिचुएसनमा थिएँ अनि कतिपय त्यो त्यही सिचुएसनमा भएको मान्छेहरू फेला परिरहेको छ होइन त्यस्तो चिजहरू नै हिट गर्छ कहिले अब ढिक्की जात देख्दाखेरि पनि कहिले काहीँ चाहिँ इन्सपायर भइन्छ त घुमिरहेको छ होइन चलिरहेको छ तर एकै ठाउँमा क्या लाइक होइन त्यो मुभ चाहिँ भइरहेको छैन भन्ने टाइपको त्यस्तो चिजहरू अब सकेसम्म रिलेट गर्न ट्राई गर्छु कालीजी जीवनमा के गर्ने रहर छ रहर त धेरै छ नि सबभन्दा धेरै रहर भनेको मलाई ट्राभल गर्ने रहर छ अल अक्रस द वर्ल्ड है ट्राभल एकदम मनपर्छ त्यस पछाडि धेरै छ हो रहरहरू त कहिलेकाहीँ अब सुपरम्यान भन्नु रहर लाग्दैन उड्न मन छ होइन रहर त एकदम धेरै छ मलाई अब मङ्गल ग्रहमा जानु मन छ आजकल पाइन्छ नि साँच्ची भेकेसनै मनाउनु पनि जान पाइँदैन जान त पाइन्छ होइन तर अब जान्छु भनेर मेरो रहर हो भनेर पैसा तिर्न चाहिँ पाइने टाइम भएको छ होइन जान चाहिँ पाइएको छैन रहर सुन्न कस्तो रमाइलो भइरहेछ हो नि धेरै कुराको रहर छ रहर चाहिँ म सकेसम्म पुरा गर्छु कहिलेकाहीँ हुन्छ नि अब त्यो एउटा एउटा मैले कबड्डी फोरमा कबड्डी थ्रीमा कबड्डी थ्रीमा त्यो प्रमोसनको लागि एउटा एउटा ऱ्याप गीत बनाएको थिएँ होइन एकदम लोकल टाइपको लोकल मान्छेहरूमा चाहिँ ऱ्यापको कस्तो इफेक्ट पर्छ जो जो ऱ्यापरहरू छ उनीहरू त छँदैछ जो बिहानदेखि बेलुकासम्म लाइक हुन्छ नि अब आरएनबी होइन ऱ्यापमा चाहिँ लागिरहेको छ उहाँहरू छ तर लोकल मान्छे हुन्छ नि जसलाई केही थाहा छैन उसलाई चाहिँ ऱ्यापको कस्तो इन्फ्लुएन्स परेको छ त भन्ने हिसाबले त्यसमा मैले आफै एक्टिङ पनि गरेको छु क्या मलाई त्यो हेरेर दङ्ग पर्न पनि मन लाग्छ लाइक रहर हो क्या एभ्रिथिङ रहर चाहिँ पुरा गर्नु पर्दो रहेछ मान्छेले जे भन्नुहोस् म यही हो म डेफिनेट लाइक आम अ म्युजिक कम्पोजर होइन म्युजिक एउटा यस्तो चिज हो कि म ग्रेटफुल किन छु भने म्युजिकको कारणले मैले जिन्दगीको आफ्नो धेरै रहरहरू पुरा गर्न पाएको छु आइ एम ग्रेटफुल टु म्युजिक होइन त्यति चाहिँ हो तर बाँकी त रहरहरू त छँदैछन् अब के अरे जाने बेला भयो त अब के अरे समीर अब रहरको कुरा आयो सबैको रहर पुरा भयो माथि सन्दीपको रहर पुरा भयो समीरको रहर पुरा भयो अनि मेरो रहर चाहिँ पुरा नगरिदिने दाह्री काटेर आउनु पर्छ सुरुमै आज हामीले अफ स्क्रिन पनि भजन भनेर कुराकानी गरेको थियौँ जाने बेला भयो भजनबाटै हामी टुङ्ग्याइदिउँ न त हुँदैन एउटा भजन मलाई एकदम मनपर्छ योगी भए बन बनमा जाऊ आऊ सखी हरि कीर्तन गाऊ योगी भए बन बनमा जाऊ आऊ सखी हरि कीर्तन गाऊ बन का लता पताहरूको कुटी बनाऊ स्नेह जडेको भोजन बन का फल फूल खाऊ आऊ सखी हर कीर्तन गाऊ थैंक यू सो मच होस्टहरू भन्दै पहिल्यै उठेर रेडी भएर यसरी आज संसारको बिहानी यति रमणीय यति मोहक बनाइदिनु भएकोमा यहाँलाई इट वाज सो फ्रुटफुल थैंक यू सो मच यहाँहरूलाई अनि सबैजनालाई यहाँहरूको दिन पनि यस्तै होस् भजनमय एकदमै